नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। नेपालमा तपाईले डिफरेंट टाइपको अनलाइन डिजिटल वालेटहरु पाउनुहुन्छ। प्राय जसो तीनवटा वालेट एकदमै चलेको छ, जस्तै कि ईसेवा, खल्ती र आइमीपे। अब यो तीनवटा मध्ये कुन चाहिँ बेस्ट हो, कुन चाहिँ तपाईले प्रयोग गर्नुपर्छ, कुनमा तपाईलाई धेरै फाइदा हुन्छ, यो भिडियोमा रहेर म तपाईलाई यसको जानकारी शेयर गर्न गइरहेको छु, जुन तपाईलाई एकदमै काम लाग्छ। ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ। अब नेपालमा साथीहरु तपाईले 6-7 वटा वालेटहरु पाउनुहुन्छ, लगभग 6-7 वटा वालेटहरु छ, तर यो मध्ये सबैभन्दा धेरै प्रयोग हुने तीनवटा वालेट मात्र छ। पहिलो रहेको छ ईसेवा, जसमा तपाईले धेरै युजरहरु पाउनुहुन्छ है, र पुरानो वालेट पनि हो, नेपालको पहिलो वालेट हो। दोस्रो रहेको छ खल्ती, खल्तीमा पनि साथीहरु तपाईले राम्रै युजर पाउनुहुन्छ है, र तेस्रो रहेको छ आइमीपे। र मेरो कुरा गर्नुहुन्छ भने साथीहरु, मैले ईसेवा पनि धेरै युज गरेको छु र खल्ती पनि धेरै युज गरेको छु। अहिले चाहिँ साथीहरु म चाहिँ आइमीपे युज गरिरा छु है। र आइमीपे तपाईलाई किन युज गर्नुपर्छ र मैले अरु वालेट किन छोडेर आइमीपे मा स्विच भए, यसको म तपाईलाई 6 वटा प्रमुख कारणहरु भन्न गइरहेको छु। मेन चाहिँ 4 वटा कारण छ है, तर दुईटा चाहिँ मलाई आफैले फिल भएको त्यो दुईटा कुरा त्यो पनि मैले एड गरेको छु। अब पहिलो कारण रहेको छ साथीहरु क्याशब्याक। हेर्नुस्, आजकल कुनै पनि कुरामा कुनै पनि फिल्डमा तपाई जानु भयो भने त्यनिर मान्छेहरुले प्रॉफिट नै खोज्छ। सो क्याशब्याकमा पनि यही हुन्छ है। नर्मली तपाईले अरु वालेटहरु युज गर्नु भयो भने त्यसमा 1% 2% क्याशब्याक हुन्छ, तर साथीहरु आइमीपे मा चाहिँ तपाईले 5% पाउनुहुन्छ है। र अरु वालेटहरुमा जानु भयो भने कुनै इभेंट, कसैको बर्थडे छ भने त्यो इभेंटमा मात्र 2-4 घण्टाको लागि नयाँ नयाँ अफरहरु ल्याउँछ, तर आइमीपे मा यस्तो हुँदैन है। आइमीपे को अफरहरु लङ टर्म को लागि हुन्छ। र दोस्रो मेन कारण रहेको छ आइमीपे को इन्ट्रेस्ट। तपाई यदि अरु कुनै वालेटमा पैसा राख्नु भयो भने त्यसले चाहिँ तपाईलाई ब्याज दिदैन, तर आइमीपे मा तपाईले पैसा राख्नु भयो भने तपाईले बैंकको जुन ब्याज हुन्छ नि 7% सम्म चाहिँ ब्याज तपाईले आइमीपे मा पाउनुहुन्छ। र तेस्रो जुन मेन कारण रहेको छ मेरो चाहिँ आइमीपे युज गर्ने, जस कारणले म आइमीपे मा स्विच भएको थिए स्टार्टिङमा, विदेशबाट जुन पैसा पठाउँछ साथीहरु त्यसलाई चाहिँ तपाईले डाइरेक्ट आफ्नो आइमीपे मा निकाल्न सक्नुहुन्छ। अरु वालेटहरुमा पनि छ, ईसेवामा पनि छ, तर ईसेवामा तपाईले धेरै जसो कन्ट्रीको पाउनुहुन्न, तर आइमीपे मा तपाईले प्राय जसो सबै कन्ट्रीबाट जस रिमिट चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। तपाईको दाजुभाइ आफन्त यदि विदेशमा बस्छ भने तपाईले आइमीपे मा चाहिँ कुनै पनि कन्ट्रीको पैसा अथवा कुनै पनि कन्ट्रीको रिमिट चाहिँ सजिलैसँग रिसिभ गर्न सक्नुहुन्छ। र चौथो कारण रहेको छ साथीहरु भिसा कार्ड। नर्मली तपाईले अरु वालेटहरु युज गर्नुहुन्छ भने तिनीहरुले कुनै किसिमको कार्ड दिदैन, तर आइमीपे ले तपाईलाई एउटा भर्चुअल कार्ड दिन्छ र तपाईले फिजिकल कार्ड पनि लिन सक्नुहुन्छ। त्यो कार्डबाट साथीहरु तपाईले डिफरेंट ठाउँमा शपिङहरु गरेर राम्रो डिस्काउन्ट पनि लिन सक्नुहुन्छ है। अब यस्तो टाइपको कार्डहरु साथीहरु कि त तपाईलाई नर्मल तपाईसँग यदि कुनै बैंक अकाउन्ट छैन, तपाईलाई कार्ड चाहिएको छ भने तपाईलाई बैंक अकाउन्ट खोल्नु पर्छ, तर तपाईले आइमीपे अकाउन्ट खोलिहाल्नु भयो भने तपाईले आइमीपे मै एउटा चाहिँ कार्ड पाउनुहुन्छ, जुन कार्डबाट तपाईले डिफरेंट टाइपको ठाउँहरुमा शपिङ गर्न सक्नुहुन्छ र एटीएम बाट तपाईले पैसा पनि निकाल्न सक्नुहुन्छ। र 5 नम्बरमा साथीहरु तपाईहरु आइमीपे मा पाउनुहुन्छ रिफन्ड एन्ड अर्न। रिफन्ड एन्ड अर्न साथीहरु तपाईले आइमीपे मा अनलिमिटेड गर्न सक्नुहुन्छ है। लाखौं रुपैयाँ पनि तपाईले रिफन्ड एन्ड अर्न गरेर कमाउन सक्नुहुन्छ। तर अरु वालेटहरुमा कस्तो हुन्छ भने कुनै वालेटले तपाईलाई रिफन्ड एन्ड अर्न को पैसा दिन्छ, तर त्यो पैसा चाहिँ तपाईले निकाल्न सक्नुहुन्न है। चाहिँ लाइक तपाईले बिजुलीको बिल तिर्न अथवा अरु कुनै काम गर्न अथवा बैंकमा एड गर्न जानु भयो भने त्यो क्याशब्याक चाहिँ बैंकमा एड हुँदैन, अथवा त्यो चाहिँ रिफर कोल जुन क्याश छ त्यो चाहिँ बैंकमा एड हुँदैन। आइमीपे मा चाहिँ साथीहरु तपाईले जति सुकै रिफर अथवा क्याशब्याक पाउनुस् अथवा जति सुकै रिफर गरेर अर्न गर्नुस्, त्यसलाई डाइरेक्ट तपाईले आफ्नो बैंकमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ है। र 6 नम्बरमा साथीहरु मैले चाहिँ गिफ्टहरु राखेको छु, जुन डिफरेंट टाइपको क्विजहरु हुन्छ नि। म चाहिँ मेरो कुरा गर्नुहुन्छ भने साथीहरु म तपाईलाई आफ्नो वालेट पनि देखाइदिन्छु है। ईसेवा भयो, खल्ती भयो, तपाईले मेरो पॉइंट हेरे नै भन्न सक्नुहुन्छ कि म चाहिँ कति बबाल युज गरिराछु। मैले तपाईलाई साइडमा आफ्नो मोबाइल फोन देखाइराछु है। ईसेवामा मेरो पॉइंट हेर्नुस् लगभग कति छ, 1300 कति पॉइंट छ, जबकि जमाना भयो मैले ईसेवालाई छोडेको हैन। अनि त्यसपछि मेरो आइमीपे को कुरा गर्नुहुन्छ भने आइमीपे मा तपाईले यनेर हेर्न सक्नुहुन्छ, आइमीपे मा पनि मेरो पॉइंट कति छ, र खल्तीमा पनि मेरो पॉइंट चाहिँ साथीहरु राम्रो छ। अब हेर्नुस्, यो आइमीपे खल्तीहरु मैले चाहिँ धेरै युज गरिराथे, कुनै यस्तो अफर छैन जसलाई कि मैले जोइन गरेको छुइन है। मैले सबै टाइपको अफरहरु जोइन गरेको छु जसमा चाहिँ डिफरेंट टाइपको गिफ्टहरु हुन्थ्यो, तर कुनै पनि गिफ्ट चाहिँ मलाई परेन है। र मैले आइमीपे मा जस मैले गिफ्ट अफरहरुमा अप्लाई गरे र मेरो मलाई चाहिँ एउटा चाहिँ एकचोटी चाहिँ मलाई गिफ्ट पनि परेको थियो है, र आइमीपे ले आफ्नो अफिसियल पेजबाट पनि शेयर गरेको थियो। सो मलाई के लाग्छ भने अरुको त जस म कसैलाई त्यो चाहिँ नराम्रो भन्दिन, तर चाहिँ मलाई चाहिँ जेन्युइन लाग्छ के आइमीपे को जुन क्विजहरु हुन्छ, अफरहरु निकाल्छ जसबाट तपाईले जस रिचार्ज अथवा के कुरा पे गर्नु भयो भने त्यनिर प्राइजहरु हुन्छ, मलाई चाहिँ आइमीपे को चाहिँ ट्रस्ट लाग्छ है। अरुको खासै मलाई ट्रस्ट लाग्दैन, जस्तै कि मैले तपाईलाई पॉइंटहरु पनि देखाए।
6 नम्बरको मेन कारण रहेको छ साथीहरु सर्भिस अरु अरु वालेटहरुको सर्भिस भन्दा आइनिटीको सर्भिस धेरै राम्रो छ है म तपाईलाई एउटा एक्जामपल दिन्छु है अब ई सेवाको सर्वप्रथम कुरा गरौँ ई सेवामा साथीहरु मेरो नाम मिस्टेक भएको छ र मैले चाहिँ 2020 देखि ई सेवालाई भनिरहेको छु कि मेरो नाम चाहिँ सच्याइदिनुस् मलाई चाहिँ अझै पेमेन्ट गर्न गाह्रो भइरा छ है मेरो पर्सनल ई सेवा अकाउन्ट त्यसमा चाहिँ मेरो नाम मिस्टेक छ त्यो नाम मिस्टेकको कारणले चाहिँ मेरो बैंक लिंक भइरा छैन तर ई सेवाले अहिलेसम्म मेरो त्यो गरेको छैन म तपाईलाई लाइभ प्रुफ देखाइदिन्छु है सो यहाँ नेर हेर्न सक्नुहुन्छ मैले ई सेवाको कन्भर्सेसन खोले राखेको छु यो चाहिँ 2021 मा मैले कन्भर्सेसन गरेको थिए मैले सम्पूर्ण इन्फर्मेसन दिदा पनि ई सेवाको सर्भिस सेन्टरले खासै रिस्पोन्स गर्दैन यो कारण पनि थियो मलाई ई सेवालाई लिभ गर्ने अब खल्तीको कुरा गर्नुहुन्छ भने साथीहरु मेरो नाम यस्तो छ कि खल्तीमा पनि मिस्टेक छ आइएमपीमा पनि मिस्टेक छ सेम कुरा मैले चाहिँ आइएमपीमा पनि गरेको थिए म तपाईलाई आइएमपीको पनि भाइबर देखाइदिन्छु हुन्छ नि अब आइएमपीको पनि तपाई हेरिहालुस् है आइएमपीमा पनि मेरो नाम यस्तो छ कि प्राय सबैमा मेरो नाम चाहिँ मिस्टेक देखाउँछ है सबैले टाइप गर्दाखेरि मेरो नाम मिस्टेक लेख्दिने गर्छ सो म तपाईलाई देखाउँछु है सो यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ आइएमपीको मैले चाहिँ व्हाट्सएपको कन्भर्सेसन देखाइरा छु है यसमा पनि मेरो नाम मिस्टेक भएको छ भएको थियो है तर उहाँहरुको रिप्लाई चाहिँ मेरो तुरुन्त आएको थियो है 6 बजेर 32 मिनेटमा चाहिँ मैले मेसेज गरेको थिए र 6 बजेर यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ 6 बजेर 44 सेकेन्डमा चाहिँ मेरो नाम चाहिँ सक्सेसफुली अपडेट गरिदिएको थियो यही नामको कारणले साथीहरु मेरो चाहिँ खल्तीमा पनि बैंक लिंक छैन र ई सेवामा पनि बैंक लिंक छैन सो यो सब कारणले पनि साथीहरु मैले चाहिँ यो सब वालेटलाई छोडेर आइएमपीलाई चाहिँ ज्वाइन गरेको थिए धेरै जसो चाहिँ आइएमपी युज गर्छु र मलाई कुनै बेला यदि वर्लिङ हुन्छ नि जुन मैले नेट लाको छु मेरो छ मेरो साथीहरुको नेट छ तिनीहरुको पैसा पेमेन्ट गर्नु परेमा म चाहिँ खल्ती युज गर्छु किनभने खल्तीमा 2% क्याश ब्याक आउँछ सेम यस्तै तरिकाले कुनै टिकटहरु हुन्छ नि जुन लाइभ कन्सर्टहरुको टिकटहरु अथवा कुनै घुम्ने ठाउँहरुको टिकटहरु यदि मलाई बुक गर्नु परेमा चाहिँ म चाहिँ ई सेवा युज गर्छु किनभने ई सेवा कस्तो छ भने धेरै ठाउँमा युज भइहाल्छ है ई सेवामा चाहिँ धेरै ठाउँमा चाहिँ हाम्रो पेमेन्ट चाहिँ एक्सेप्ट भइहाल्छ सेम यस्तै केसहरूमा जस म चाहिँ युज गर्छु कुनै त्यो छैन कि म चाहिँ दुईवटा एकदमै युजै गर्दिनँ होइन र आइएमपीलाई म राम्रै भन्छु त्यस्तो होइन म चाहिँ सबै युज गर्छु तर धेरै जस्तो चाहिँ पेमेन्टहरू गर्नको लागि चाहिँ म चाहिँ आइएमपी युज गर्छु किनभने त्यसमा मलाई इन्ट्रेस्ट पनि आउँछ र राम्रो क्यासब्याक पनि आउँछ सो भिडियोमा केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोला आजको यस भिडियोबाट म बिदा माग्छु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद